श्रीमद्भगवद्गीताको अध्याय 12 प्रारम्भ हुन्छ। भक्ति योग। अर्जुन उवाच एवं सततयुक्तां ये भक्तास्त्वां पर्युपासते ये चाप्यक्षरमव्यक्तं तेषां के योगवित्तमा। केही मानिसहरू हजुरको भक्तिमा निरन्तर निमग्न हुन्छन् र कोही अव्यक्त निराकार ब्रह्मको उपासना गर्दछन् भने यी दुईमा कुन चाहिँलाई बढी पूर्ण वा सिद्ध मान्ने हो। भगवान श्रीकृष्णले अहिलेसम्म साकार स्वरूपका बारेमा, निराकार स्वरूपका बारेमा र विराट स्वरूपका बारेमा व्याख्या गरिसक्नु भएको छ र सबै प्रकारका भक्त तथा योगीहरूको वर्णन पनि गरिसक्नु भएको छ। साधारणतया अध्यात्मवादीहरूलाई दुई वर्गमा विभाजित गर्न सकिन्छ। तीमध्ये पहिलो निराकारवादी हो र दोस्रो साकारवादी। साकारवादी भक्तहरू आफ्नो सम्पूर्ण शक्ति लगाएर भगवानको भक्ति गर्दछन् र निराकारवादीहरू प्रत्यक्ष रूपले श्रीकृष्णका सेवामा नलागे पनि निराकार अव्यक्त ब्रह्मको ध्यान गर्दछन्। यस अध्यायमा परम पुरुषको अनुभूतिका विभिन्न विधिहरूमध्ये भक्ति योग नै सर्वश्रेष्ठ विधि हो भनिएको छ। भगवानको सङ्गत वा सानिध्य चाहनेले भक्ति योगको आश्रय लिनुपर्दछ। भक्ति योगद्वारा प्रत्यक्ष रूपले भगवानको आराधना गर्ने व्यक्तिलाई साकारवादी भन्दछन् र निराकार ब्रह्मको ध्यानमा संलग्न हुनेलाई निराकारवादी भन्दछन्। अर्जुनले यहाँ यी दुई विधामा कुन विधि श्रेष्ठ हो भन्ने प्रश्न गरिरहेका छन्। हुन त परम सत्यको अनुभूति गर्ने अनेकौँ विधिहरू छन्, तापनि यहाँ यो अध्यायमा भगवान श्रीकृष्णले भक्ति योग नै सबैभन्दा उत्तम हो भन्ने सङ्केत गर्नुभएको छ। यो नै भगवानको निकट पुर्याउने सबैभन्दा सोझो र सरल मार्ग हो। भगवद् गीताको दोस्रो अध्यायमा भगवानले जीवात्मा भौतिक शरीर नभएर आध्यात्मिक स्फुलिङ्ग झिल्को हो र परम सत्य आध्यात्मिकताको पूर्णता हुनुहुन्छ भन्ने व्याख्या गर्नुभएको छ। सातौँ अध्यायमा जीवात्मा पूर्ण परमात्माको अंश भएको हुनाले उसले आफ्नो सम्पूर्ण ध्यान पूर्ण परमात्मातिरै केन्द्रित गर्नुपर्दछ भनिएको छ। फेरि आठौँ अध्यायमा भनिएको छ, शरीर छोड्ने समयमा यदि कसैले भगवान श्रीकृष्णको चिन्तन गर्दछ ऊ मृत्युपछि तुरुन्त आध्यात्मिक जगत कृष्णलोकमा पुग्दछ। छैटौँ अध्यायको अन्त्यमा भगवानले हृदयमा सधैँ भगवान श्रीकृष्णको चिन्तन गर्ने व्यक्ति सबै योगीहरूमा सर्वाधिक परिपूर्ण योगी मानिन्छ भन्नुभएको छ। यसरी प्रत्येक अध्यायको अन्त्यमा मानिसलाई श्रीकृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त हुनुपर्दछ भन्ने निष्कर्ष निकालिएको छ, किनभने यो नै सबैभन्दा उच्च कोटिको आध्यात्मिक अनुभूति हो। यति हुँदाहुँदै पनि कोही भगवान श्रीकृष्णको सगुण साकार स्वरूपप्रति अनुरक्त हुँदैनन्। यस्तो साकार स्वरूपप्रति उनीहरूको दृढ विकर्षण हुन्छ र उनीहरू भगवद्गीताको भाष्य लेख्दा पनि पाठकलाई श्रीकृष्णको सगुण स्वरूपबाट हटाएर उनीहरूको सम्पूर्ण भक्ति निराकार ब्रह्म ज्योतितिर केन्द्रित गर्न प्रेरित गर्दछन्। उनीहरू इन्द्रियहरूको सीमाभन्दा परको अव्यक्त परम सत्यको निराकार स्वरूपमा ध्यान लगाउन इच्छुक हुन्छन्। यस प्रकार वास्तवमा अध्यात्मवादीहरूका दुई वर्ग छन्। त्यसैले यहाँ अर्जुन यी दुई वर्गका दुई थरी विधिमध्ये सजिलो र श्रेष्ठ विधि कुन हो भन्ने सोध्न चाहन्छन्। अर्को शब्दमा भन्ने हो भने अर्जुन आफू श्रीकृष्णको साकार सगुण स्वरूपप्रति अनुरक्त रहेको कुरा स्पष्ट पार्न चाहन्छन्। निराकार ब्रह्मप्रति अर्जुन आकर्षित छैनन्। उनी आफ्नो स्थिति सुरक्षित छ कि छैन भन्ने बुझ्न चाहन्छन्। यस लोकमा होस् वा परलोकमा, भगवत धाममा होस्, निराकार स्वरूपमा ध्यान गर्न समस्या नै हुन्छ। वास्तवमा भन्ने हो भने कसैले पनि पूर्ण रूपले भगवानका निराकार स्वरूपको चिन्तन गर्न सक्दैन। त्यसैले अर्जुन भन्दछन्, यसरी समय नष्ट गरेर के लाभ? भगवान श्रीकृष्णको साकार रूपप्रति अनुरक्त हुनु नै उत्तम हो भन्ने अनुभव अर्जुनलाई 11औँ अध्यायमा भइसकेको थियो। उनले एकैसाथ भगवानका अन्य रूपहरूका बारेमा पनि बुझ्न सक्दथे र श्रीकृष्ण प्रतिको उनको प्रेम भक्ति पनि कुनै व्यवधान आउँदैन थियो। यसरी अर्जुनले श्रीकृष्णसँग यस प्रकारको महत्त्वपूर्ण प्रश्न सोधिदिएका हुनाले परम ब्रह्म सम्बन्धी साकारवादी धारणा र निराकारवादी धारणा बीचको भेद स्पष्ट भयो। श्री भगवानुवाच मय्यावेश्य मनो ये मां नित्ययुक्त्या उपासते श्रद्धया परयोपेतास्ते ये मे युक्ततमा मम्मतः। भगवान भन्नुहुन्छ, मेरा सगुण साकार स्वरूपमा मन स्थिर गरेर सधैँभरि अत्यन्त श्रद्धापूर्वक मेरो नै उपासनामा लागिरहने व्यक्तिलाई म परम सिद्ध योगी मान्दछु। अर्जुनका प्रश्नको उत्तर दिँदै भगवान श्रीकृष्ण स्पष्टसँग भन्नुहुन्छ, मेरो साकार रूपमा मनलाई एकाग्र पारेर श्रद्धा र भक्तिपूर्वक मेरो उपासना गर्ने व्यक्ति योगमा परिपूर्ण भएको मानिन्छ। यस प्रकारले कृष्ण भावनामा संलग्न रहनेहरूका निमित्त भौतिक क्रियाकलाप भन्ने कुरै रहँदैन, किनभने उनीहरूका सम्पूर्ण कार्य भगवान श्रीकृष्णका लागि गरिएका हुन्छन्।
शुद्ध भक्त सधैँ क्रियाशील हुन्छ। ऊ कहिले कीर्तन गर्दछ, कहिले कृष्ण सम्बन्धी पुस्तकहरू पढ्दछ, सुत्दछ, कहिले सुन्दछ, कहिले श्रीकृष्णका लागि प्रसाद तयार पार्दछ, कहिले श्रीकृष्णका लागि सामग्री खरिद गर्न बजार जान्छ, कहिले मन्दिर सफा गर्छ, कहिले भोजन पात्र सफा गर्दछ। यसरी उसले जे गर्दछ सबै कृष्ण सम्बन्धी काम नै गर्दछ। त्यसबाहेक एक क्षण पनि व्यर्थमा नष्ट गर्दैनन्। यस्तो कार्यलाई पूर्ण समाधि भन्दछन्। ये त्वक्षर मनिर्देश्यमव्यक्तं पर्युपासते सर्वत्र गमचिन्त्यं च कुटस्थमचलं ध्रुवं सन्नियमेन्द्रियग्रामं सर्वत्र समबुद्धय ते प्राप्नुवन्ति मामेव सर्वभूताहिते रताः। तर जसले आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गरेर सबैप्रति समान भाव राख्दै र भगवान निराकार हुनुहुन्छ भन्ने कल्पना गर्दै इन्द्रियका अनुभूतिभन्दा पर रहनुभएका सर्वव्यापक, अचिन्त्य, अपरिवर्तनीय, स्थिर तथा अचल अव्यक्त परमात्माको उपासना गर्दछ, त्यस्ता सबैको कल्याण कार्यमा संलग्न रहने व्यक्तिले अन्त्यमा मलाई प्राप्त गर्दछन्। भगवान श्रीकृष्णको प्रत्यक्ष आराधनामा नलागी अप्रत्यक्ष विधिले त्यही उद्देश्यमा पुग्न प्रयत्न गर्नेले पनि अन्त्यमा उनै श्रीकृष्णलाई प्राप्त गर्दछन्। धेरै धेरै जन्मपछि बुद्धिमान व्यक्तिले वासुदेव नै सबै कुरा हुनुहुन्छ भन्ने बुझेर भगवान श्रीकृष्णको शरणमा आउँदछन्। मानिसलाई धेरै धेरै जन्मान्तरपछि जब पूर्ण ज्ञान प्राप्त हुन्छ अनि ऊ भगवान श्रीकृष्णका शरणमा पर्दछ। यस श्लोकमा भनिएको विधि अनुसार भगवानलाई प्राप्त गर्न चाहनेले इन्द्रियहरूलाई नियन्त्रण गर्नुपर्दछ, प्रत्येक प्राणीहरूको सेवा गर्नुपर्दछ तथा सम्पूर्ण जीवात्माको कल्याण हुने कार्यमा लागिरहनु पर्दछ। यसको तात्पर्य के हो भने मानिसले आखिरमा भगवान श्रीकृष्णलाई पाउनै पर्दछ, अन्यथा पूर्ण आत्मानुभूति हुन सक्दैन। भगवानमा पूर्ण रूपले समर्पित हुनुभन्दा अगाडि प्राय धेरै तपस्याहरू गर्नुपर्ने हुन्छ। आफ्नै आत्माभित्र परमात्माको दर्शन गर्नका लागि मानिसले सुन्नु, हेर्नु, स्वाद लिनु, काम गर्नु जस्ता बाहिरी इन्द्रियजन्य क्रियाकलापहरू बन्द गर्नुपर्दछ। अनि मात्र उसले परमात्मा सर्वत्र व्यापक उपस्थित हुनुहुन्छ भन्ने कुरा बुझ्दछ। यस्तो अनुभूति प्राप्त हुँदा ऊ कसैप्रति ईर्ष्या वा द्वेष गर्दैन। उसले मानिस र पशुहरूमा कुनै अन्तर देख्दैन, किनभने उसले सर्वत्र आत्माको मात्रै दर्शन गरिरहेको हुन्छ, बाह्य आवरण शरीरको होइन। तर सर्वसाधारण व्यक्तिका लागि निराकारको अनुभूति यस किसिमको विधि अत्यन्त कठिन हुन्छ। क्लेशोऽधिकतरस्तेषामव्यक्ता सक्तचेतमास् अव्यक्तां हि गतिर्दुःखं देहबदभिरवाप्यते। परमेश्वरको अव्यक्त तथा निराकारप्रति आसक्त हुनेहरूलाई अध्यात्ममा प्रगति गर्न धेरै कठिन हुन्छ। शरीरधारीहरूका लागि त्यस किसिमको अनुशासनमा रहेर प्रगति गर्न सधैँ कठिन हुन्छ। परमेश्वरको अचिन्त्य अव्यक्त निराकार स्वरूपका अनुयायी अध्यात्मवादीहरूको समूहलाई ज्ञान योगी भन्दछन् र पूर्णतया कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न रहने व्यक्तिलाई भक्ति योगी भनिन्छ। अहिले यहाँ भक्ति योगी र ज्ञान योगीमा निश्चित अन्तर हुन्छ भनिएको छ। ज्ञान योगको मार्ग अपनाएर पनि अत्यन्त कष्टका साथ त्यही लक्ष्यमा पुगिन्छ जुन लक्ष्यमा भगवानको प्रत्यक्ष सेवाको मार्ग अपनाउने भक्ति योगीहरू सजिलै पुग्दछन्। शरीरधारी जीवात्माका लागि भक्ति योग नै सजिलो र स्वाभाविक मार्ग हो। जीवात्मा अनादिकालदेखि नै शरीरधारी छ। सैद्धान्तिक रूपले मात्र उसलाई म शरीर होइन भन्ने बुझ्न अत्यन्त कठिन हुन्छ। त्यसैले भक्ति योगी भगवान श्रीकृष्णको श्री विग्रहलाई पूजनीय मान्दछन्, किनभने तिनका मनमा कुनै न कुनै शारीरिक धारणा दृढ भएर रहेको हुन्छ जसलाई यहाँ यस रूपमा प्रयोग गर्न सकिन्छ। अवश्य नै मन्दिरमा गरिने परमेश्वरका स्वरूपको पूजा मूर्ति पूजा होइन। वैदिक साहित्यमा भेटिने प्रमाणअनुसार पूजा सगुण र निर्गुण अर्थात् गुणसहित र गुणरहित गरी दुई थरीका हुन्छन्। मन्दिरमा गरिने पूजा मूर्ति पूजा सगुण पूजा हो। यसमा भौतिक गुणहरूद्वारा भगवानको प्रतिनिधित्व गराइन्छ। ढुङ्गा, काठ वा तौल, चित्र जस्ता भौतिक पदार्थद्वारा भगवानको रूपको प्रतिनिधित्व गराइन्छ तापनि वास्तवमा उक्त स्वरूप भौतिक हुँदैन। परमेश्वरको परम प्रकृति भनेको यही हो। यस सम्बन्धमा यहाँ एउटा ठोस उदाहरण दिन सकिन्छ। जस्तै सडकका ठाउँमा पत्र मञ्जुसा राखिएको हुन्छ। यदि हामीले ती मञ्जुसाहरूमा पत्र खसाल्यौँ भने स्वाभाविक रूपले बिना कठिनाइ ती पत्रहरू सम्बन्धित ठाउँमा पुग्दछन्। तर हुलाक कार्यालयले स्वीकृत नगरेका त्यस्तै किसिमका अन्य मञ्जुसा वा पुराना पत्र मञ्जुसामा चिठी खसाल्यो भने त्यसबाट सम्बन्धित ठाउँमा पत्र पुर्याउने काम हुँदैन। त्यसै गरी श्री विग्रहका रूपमा ईश्वरको एउटा आधिकारिक प्रतिरूप हुन्छ जसलाई आर्च विग्रह भनिन्छ। त्यो अर्चा विग्रह भगवानकै अवतार हो। त्यस अर्चा विग्रहका माध्यमबाट भगवानले सेवा स्वीकार गर्नुहुन्छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ, त्यसैले उहाँ अर्चा विग्रह रूपी अवतारका माध्यमले भक्तहरूबाट सेवा ग्रहण गर्नुहुन्छ र बद्ध जीवनमा बाँधिएको मानिसलाई एक किसिमको सुविधा प्रदान गर्नुहुन्छ।
यसरी भक्तलाई सिधै र तुरुन्तै भगवानसँग पुग्नु कुनै कठिनाइ हुँदैन, तर निराकारवादी मार्ग अपनाउनेलाई आध्यात्मिक अनुभूतिको बाटो साह्रै कठिन हुन्छ। उनीहरूले उपनिषद जस्ता वैदिक साहित्यहरूका माध्यमबाट परमात्माको अव्यक्त स्वरूपलाई बुझ्नुपर्ने हुन्छ, त्यो भाषा सिक्नुपर्ने हुन्छ, इन्द्रियातीत अनुभूतिहरूलाई बुझ्नुपर्ने हुन्छ र यी सबै विधिहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ। साधारण मानिसका लागि त्यो त्यति सजिलो छैन, तर कृष्ण भावनामा रहेर भक्ति योगमा संलग्न भएको व्यक्तिले सुयोग्य गुरुका मार्ग निर्देशनले मात्रै, भगवानका अर्चा विग्रहलाई नियमित प्रणाम गर्नाले मात्रै, भगवानका गुणानुवादहरू सुन्नाले मात्रै र भगवानलाई अर्पण गरिएको प्रसाद सेवन गर्नाले मात्रै पनि सजिलैसँग भगवानको साक्षात्कार गर्न सक्दछ। निसन्देह निराकारवादीहरूले अनावश्यक रूपमा कष्टपूर्ण मार्ग अपनाएका हुन्छन्, जसमा जीवनको अन्त्यसम्म पनि परम सत्यको साक्षात्कार हुन्छ नै भन्ने कुराको कुनै निश्चय हुँदैन। तर साकारवादीहरू कुनै खतरा, कष्ट र कठिनाइ बिना नै सिधै भगवानलाई प्राप्त गर्दछन्। यस्तै किसिमको प्रसङ्ग श्रीमद् भागवतमा पनि छ। त्यहाँ भनिएको छ, यदि अन्ततोगत्वा भगवानका शरणमा पर्नै पर्दछ भने यो शरणागतिको विधिलाई नै भक्ति भन्दछन्। यदि अन्ततोगत्वा भगवानका शरणमा पर्नै पर्दछ भने ब्रह्म भनेको के हो, के होइन इत्यादि कुरा बुझ्न किन जीवनभर दुःखी गरिरहने, किन त्यस्ता कुरामा सारा जीवन खर्च गर्ने, फेरि त्यसको परिणाम पनि त कष्टकारक नै हुन्छ। त्यसैले त्यहाँ सुझाव दिँदै भनिएको छ, अन्तिम परिणाम अनिश्चित हुनाले आत्मा साक्षात्कारका लागि त्यस किसिमको कष्टपूर्ण मार्ग नअपनाउनु नै उत्तम हुन्छ। जीवात्मा शाश्वत रूपले व्यक्तिगत सत्ता हो। यदि ऊ आध्यात्मिक पूर्णतामा निमग्न हुन चाहेमा उसले मूल प्रकृतिको शाश्वत र जान्न योग्य पक्षको साक्षात्कार त गर्न सक्दछ, तर आनन्दमय अंशको अनुभूति गर्न सक्दैन। ज्ञान योगका विधिबाट अघि बढेका यस्ता विद्वान अध्यात्मवादीहरू कुनै भक्तका कृपाले भक्ति योगको मार्गमा आउन सक्दछन्। त्यस समय उनीहरूलाई निराकारवादको लामो साधना पनि कष्टको कारण बन्दछ, किनभने ऊ त्यो विचार छोड्न सक्दैन। अतः शरीरधारी जीवले अव्यक्तको साधना गर्दै सधैँ कठिनाइहरूको सामना गर्नुपर्दछ। त्यो अभ्यासका समयमा होस् वा अनुभूतिका समयमा, प्रत्येक जीवात्मा आंशिक रूपले स्वतन्त्र छ र त्यो अव्यक्त रूपको अनुभूति उसको आनन्दमय आध्यात्मिक आत्मतत्त्वको स्वभावसित विरुद्ध छ। यो कुरा जीवले राम्ररी बुझ्नु पर्दछ। मानिसले यस्तो विधिको अनुसरण गर्नु हुँदैन। भक्तिमय सेवामा पूर्णतः तल्लीन रहने कृष्ण भावनाको विधि नै हरेकका लागि सबैभन्दा उत्तम उपाय हो। यदि कसैले यस्तो भक्ति योगको उपेक्षा गर्दछ भने त्यो व्यक्ति नास्तिकतातिर अभिमुख हुने जोखिममा रहिरहन्छ। यो श्लोकमा पहिल्यै भनिसकिएको र इन्द्रियहरूको सीमाभन्दा पर रहेको अव्यक्त स्वरूपमा ध्यान केन्द्रित गर्ने विधि विशेष गरी यो युगका लागि उपयुक्त छैन। त्यसैले यो विधिलाई कसैले कहिले प्रोत्साहन दिनु हुँदैन। भगवान श्रीकृष्णले पनि यस्तो उपदेश दिनुभएको छैन। ये तु सर्वाणि कर्माणि मयि सन्न्यस्य मत्परः अनन्येनैव योगेन मा ध्यायन्त उपासते तेषामहं समुद्धता मृत्यु संसारसागरात् भवामि च चिरात् पार्थ मय्यावेशित चेतसां। हे पार्थ, आफ्ना जीवनका सम्पूर्ण क्रियाकलाप मैमा समर्पित गरेर अविचल भावले भक्ति सेवामा संलग्न रहेर चित्तलाई ममा स्थिर गरिरहेर र ममा ध्यान लगाइरहेर सधैँ मेरो उपासना गर्ने व्यक्तिलाई म यो जन्म मृत्युको सागरबाट तुरुन्त उद्धार गरिदिन्छु। यहाँ स्पष्टसँग के भनिएको छ भने भक्तहरू धेरै भाग्यशाली हुन्छन्, किनभने भगवानले उनीहरूलाई यथाशीघ्र भवसागरबाट उद्धार गरिदिनुहुन्छ। शुद्ध भक्तलाई भगवान महान हुनुहुन्छ र जीवात्मा उहाँका अधीनमा छन् भन्ने कुराको अनुभूति भएको हुन्छ। त्यसैले भगवानको सेवा गर्नु उसको कर्तव्य हुन्छ। यदि ऊ भगवानको सेवामा नलागे उसले मायाको सेवा गर्नुपर्ने हुन्छ। पहिले पनि भनिएको छ, भगवानलाई भक्तिभावबाट मात्र जान्न सकिन्छ। त्यसैले मानिस पूर्णतया भक्त बन्नुपर्दछ। भगवानलाई प्राप्त गर्नका लागि उसले आफ्नो मनलाई पूर्णतया भगवान श्रीकृष्णमा स्थिर गर्नुपर्दछ। श्रीकृष्णका लागि काम गर्नुपर्दछ र ऊ जुनसुकै किसिमको काममा लागिरहेको होस् त्यो काम श्रीकृष्णका लागि भनेर गरिनुपर्दछ। भक्तिको आदर्श यही हो। भक्तले भगवानलाई प्रसन्न बनाउनु बाहेक अरू केही चाहिँदैन। भगवान श्रीकृष्णको प्रसन्नता नै उसको जीवनको उद्देश्य हुन्छ र उसले त्यसरी नै आफ्ना हरेक वस्तु श्रीकृष्णका सन्तुष्टिको लागि त्याग गर्दछ। जसरी अर्जुनले कुरुक्षेत्रको युद्ध मैदानमा गरेका थिए। यो विधि अति सरल छ। जसले आफ्ना व्यवसायमा संलग्न रहेर पनि हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे यो महामन्त्रको जप गर्दै आफूलाई भक्ति योगमा संलग्न राख्न सक्दछ। यस प्रकारको दिव्य कीर्तनले भक्तलाई भगवानप्रति आकर्षित गराउँदछ। यसरी भक्तिमा संलग्न रहेका व्यक्तिलाई कति पनि विलम्ब नगरी भवसागरबाट पार गरिदिने प्रतिज्ञा भगवानले यहाँ गर्नुभएको छ। योग अभ्यासमा अघि बढेकाहरूले आफ्नो इच्छाअनुसारको योग पद्धतिद्वारा नै आत्मालाई इच्छा गरिएको लोकहरूमा पुर्याउन सक्दछन्।
यो अवसरलाई अरूहरूले भिन्दै प्रकारले उपयोग गर्दछन्, तर यहाँ भक्तको कुरा छ उसलाई स्वयं भगवानले नै लैजानुहुन्छ, जसको यहाँ स्पष्ट उल्लेख छ। भक्तलाई आध्यात्मिक लोक वैकुण्ठ लोकमा जानको लागि कुनै प्रकारको ठुलो अनुभवी भइरहनु पर्ने आवश्यकता छैन। वराह पुराणमा यस्तो श्लोकको उल्लेख छ, नयामि परमं स्थान मच्चिरादिगति बिना गरुडस्कन्धमारोप्य यथेच्छ मणिभारित। अर्थात् आत्मालाई वैकुण्ठ लोकमा पुर्याउनको निमित्त भक्तले अष्टाङ्ग योगको अभ्यास गरिरहनु पर्ने आवश्यकता छैन। यसको उत्तरदायित्व स्वयं भगवानले लिनुहुन्छ। उहाँले आफू स्वयं नै उद्धारकर्ता हुने कुरा यहाँ स्पष्ट पार्नु भएको छ। बालकको रेखदेखदेखि उसका बाबुआमाले गर्दछन् र यसरी उस सुरक्षित हुन्छ। त्यसै गरी भक्तलाई योग अभ्यास गरेर अन्य लोकहरूमा जाने प्रयत्न गर्नु आवश्यक छैन, बरु स्वयं भगवान नै कृपावश आफ्नो वाहन गरुडमाथि चढेर तुरुन्त आउनुहुन्छ र भवबन्धनबाट आफ्ना भक्तलाई उद्धार गर्नुहुन्छ। समुद्रमा परेको मानिसले जतिसुकै पौडिन निपुण भए पनि र जतिसुकै प्रयास गरे पनि आफूलाई बचाउन सक्दैन, तर यदि कसैले आएर उसलाई त्यो पानीबाट निकालिदियो भने ऊ सजिलैसँग सुरक्षित हुन सक्दछ। त्यसै गरी भगवानले आफ्ना भक्तलाई भवसागरबाट उठाउनुहुन्छ। मानिसले केवल कृष्ण भावनाको सरल विधिको अभ्यास गर्नुपर्दछ र आफूलाई पूर्ण रूपले भक्तिमा संलग्न राख्नुपर्दछ। त्यसैले बुद्धिमान मानिसले अरू सबै मार्गहरूभन्दा बढी भक्ति योग रूपी मार्गलाई नै अनुगमन गर्नुपर्दछ। यसको पुष्टि नारायणीय उपनिषदमा यसरी गरिएको छ, या वै साधन सम्पत्ति पुरुषार्थ चतुष्टय तया बिना तदाप्नोति नरो नारायणाश्रय। मानिस सकाम कर्मका विभिन्न विधिहरूमा मात्र व्यस्त रहनु पनि हुँदैन र काल्पनिक विधिले ज्ञानको विकास गर्नु पनि हुँदैन। योगका अन्य विधिहरूबाट, चिन्तन, अनुष्ठान तथा दान इत्यादिबाट मानिसले जे जस्तो उपलब्धि प्राप्त गर्दछ ती सबै कुरा भगवानका भक्तिमा संलग्न रहनेले पनि प्राप्त गर्न सक्दछ। यो नै भक्तिको विशिष्ट वरदान हो र उपयुक्त श्लोकको तात्पर्य पनि यही हो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो महामन्त्रको जप गर्नाले मात्रै पनि भगवानको भक्तले सजिलैसँग सुखपूर्वक आफ्नो परम लक्ष्य प्राप्त गर्न सक्दछ। तर यही लक्ष्य धर्मका अन्य कुनै विधिद्वारा प्राप्त गर्न सकिँदैन। 18औं अध्यायमा भगवद् गीताको निष्कर्ष दिँदै भनिएको छ, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। आत्मसाक्षात्कारका अन्य सबै विधिहरूलाई त्यागेर कृष्ण भावना भावित भई केवल भक्ति गर्नुपर्दछ। यही भक्तिले मानिसलाई जीवनको परम सिद्धि प्राप्त गर्न सक्षम बनाउँदछ अनि उसले आफ्ना विगत जीवनका पापकर्महरूका बारेमा पनि चिन्ता लिनु पर्दैन, किनभने उसको सम्पूर्ण उत्तरदायित्व भगवानले स्वयं लिनुहुन्छ। त्यसैले आध्यात्मिक अनुभूतिद्वारा आफ्नो उद्धार गर्ने अन्य निरर्थक प्रयास मानिसले नगरे पनि हुन्छ। अतः सबैले परम शक्तिमान भगवान श्रीकृष्णको शरण ग्रहण गरौँ। यही नै जीवनको सर्वोच्च सिद्धि वा पूर्णता हो। मय्येव मन आधस्त मयि बुद्धि निवेशय निवसिष्यसि मय्येव अतः ऊर्ध्व न संशयः। आफ्नो मनलाई म कृष्णमा स्थिर गरेर सम्पूर्ण बुद्धि म लगाऊ। यसो गर्नाले तिमी निसन्देह सधैँ ममा निवास गर्नेछौ। आफूलाई भगवान श्रीकृष्णको सेवामा समर्पण गराउने व्यक्ति प्रत्यक्ष रूपमा भगवानसँग सम्बन्धित हुन्छ। त्यस्तो व्यक्ति सुरुदेखि नै दिव्य अवस्थामा अवस्थित हुन्छ। यसमा कुनै शङ्का छैन। भक्त कहिले पनि सांसारिक स्तरमा रहँदैन, ऊ त सधैँ भगवान श्रीकृष्णमा निवास गर्दछ। भगवानको पावन नाम र स्वयं भगवानमा कुनै अन्तर छैन। त्यसैले भक्तले हरे कृष्ण महामन्त्रको कीर्तन गर्दा भगवान आफ्ना अन्तरङ्गा शक्तिसहित उसको जिब्रोमा नृत्य गर्नुहुन्छ। भक्तले चढाएको भोग भगवान श्रीकृष्णले प्रत्यक्ष ग्रहण गर्नुहुन्छ। यसरी भगवानको उछिट्ट भोजन खाएर भक्त पनि कृष्णमय बन्द पुग्दछ। यस प्रकार सेवा मन लागेको व्यक्तिले यस्तो कसरी हुन्छ भन्ने बुझ्न सक्दैन। यद्यपि यस प्रकारको विधिको चर्चा भगवद् गीता र अन्य वैदिक साहित्यमा पनि गरिएको छ। अथम चित्तं समाधातुं न शक्नोति मयि स्थिरम् अभ्यास योगेन ततो मामिच्छाप्तुं धनञ्जय। प्रिय अर्जुन, हे धनञ्जय, यदि तिमी अविचल भावले ममा आफ्नो मन स्थिर गर्न सक्दैनौ भने भक्ति योगका विधि नियमहरूको पालना गर। यस प्रकार तिमीले मलाई प्राप्त गर्ने इच्छाको विकास गर। यस श्लोकमा भक्ति योगका दुई भिन्दा भिन्दै विधिको सङ्केत गरिएको छ। पहिलो विधि ती व्यक्तिमा लागू हुन्छ जसले आफ्नो अलौकिक प्रेमद्वारा भगवान श्रीकृष्णप्रति वास्तविक अनुराग उत्पन्न गरेका छन्, र दोस्रो व्यक्ति ती व्यक्तिहरूलाई उपयुक्त हुन्छ जसमा भगवान श्रीकृष्णप्रति यस प्रकारको अनुराग उत्पन्न भएको छैन। यी दोस्रो किसिमका मानिसका लागि विभिन्न प्रकारका विधि नियमहरू प्रस्तावित गरिएका छन्, जसलाई अनुसरण गर्नाले मानिस आखिरमा कृष्ण प्रेमको स्थितिमा पुग्न सक्दछ। भक्ति योग भनेको इन्द्रियहरूको शुद्धि परिष्कार हो। इन्द्रिय तृप्तिका कार्यमा लागिरहेका हुनाले यस समय संसारमा धेरै
संसारमा मानिसका इन्द्रियहरू अशुद्ध छन्, तर भक्ति योगको अभ्यासले ती इन्द्रियहरू शुद्ध हुन सक्दछन् र शुद्ध भएपछि ती इन्द्रियहरू प्रत्यक्ष रूपले भगवानको सम्पर्कमा आउँछन्। संसारमा रहँदा मैले कुनै न कुनै स्वामीको सेवा त गरौँला, तर त्यो स्वामीको वास्तविक प्रेमपूर्ण सेवा गर्न सक्दिनँ। म केही पैसा प्राप्त गर्नका लागि मात्रै उसको सेवा गर्दछु र त्यो स्वामी पनि मलाई प्रेम गर्दैन। उसले मबाट केही सेवा लिन्छ र केही पैसा मलाई दिन्छ। त्यसैले यहाँ यथार्थ प्रेमको प्रश्न नै उठ्दैन। तर आध्यात्मिक जीवनका लागि मानिस प्रेमको विशुद्ध स्तरमा पुगेको हुनै पर्दछ। प्रेमको त्यो उच्च अवस्था यिनै इन्द्रियहरूद्वारा वर्तमानमा गरिने भक्तिको अभ्यासद्वारा पाउन सकिन्छ। यो भगवत प्रेम अहिले हरेक प्राणीका हृदयमा सुसुप्त अवस्थामा छ। त्यहाँ भगवत प्रेम विभिन्न किसिमकोले व्यक्त पनि हुन्छ र सांसारिक सम्पर्कले गर्दा त्यो प्रेम दूषित हुन पुग्दछ। त्यसैले यो सांसारिक सम्पर्कबाट पहिले हृदयलाई शुद्ध पार्नु पर्दछ अनि सुसुप्त अवस्थामा रहेको त्यो स्वाभाविक कृष्ण प्रेम पुनर्जागृत हुनुपर्दछ। यही नै परिपूर्ण विधि हो। भक्ति योगका विधि नियमहरूको अभ्यास गर्नका लागि मानिसले कुनै सुयोग्य गुरुको मार्गनिर्देशनमा रहेर काम गर्नुपर्दछ। केही निश्चित नियमहरू पालन गर्नुपर्दछ, जस्तै बिहान सबेरै उठ्ने, स्नान गर्ने, मन्दिरमा प्रवेश गर्ने, भगवानको वन्दना गर्ने अनि हरे कृष्ण महामन्त्रको जप गर्ने इत्यादि गर्नुपर्दछ। त्यसपछि भगवानको अर्चा विग्रहमा अर्पण गर्नका लागि फुलहरू टिप्ने, भोग लगाउनका लागि भोजन तयार गर्ने अनि प्रसाद ग्रहण गर्ने आदि मानिसले पालन गर्नुपर्ने धेरै नियमहरू छन्। शुद्ध भक्तहरूद्वारा नित्य नियमित रूपले भगवत गीता र श्रीमद् भागवतको श्रवण गर्नुपर्दछ। यस्तो अभ्यासले मानिसलाई भगवत प्रेमको अवस्थासम्म उठाउन सहायता गर्दछ। त्यसपछि आध्यात्मिक जगत वा भगवत धामसम्म पुग्ने उसको प्रगति निश्चित हुन्छ। सुयोग्य गुरुका निर्देशनमा रहेर विधि नियमहरू पालन गर्दै भक्ति योगको अभ्यास गर्नाले भगवत प्रेमको अवस्थालाई प्राप्त गर्न सकिन्छ। अभ्यासेप्य समर्थोऽसि मत्कर्म परमो भव, मदर्थमपि कर्माणि कुर्वन् सिद्धमवाप्यसि। भक्ति योगका विधि नियमहरूको अभ्यास पनि गर्न सक्दैनौ भने मेरा लागि कर्म गर्ने प्रयत्न गर, किनभने मेरा निमित्त कर्म गर्नाले पनि तिमीले पूर्णता प्राप्त गर्दछौ, सिद्धि पाउनेछौ। गुरुका निर्देशनमा रहेर विधिपूर्वक भक्ति योगका नियमहरूको पालन गर्न नसक्ने पनि भगवानका लागि कर्म गरेर जीवनको पूर्णता प्राप्त गर्न सक्दछन्। यो कर्म कसरी गर्ने हो भन्ने कुराको व्याख्या 11 अध्यायको 55औं श्लोकमा पहिले गरिसकिएको छ। मानिसमा कृष्ण भावनाको प्रचार गर्ने उत्कण्ठा हुनुपर्दछ। धेरै भक्तहरू कृष्ण भावनाको प्रचारमा लागेका छन्। तिनलाई सहयोगको आवश्यकता छ। प्रत्यक्ष रूपले भक्ति योगको साधना गर्न नसक्ने वा नभ्याउने व्यक्तिले त्यस्ता कार्यमा लागेका व्यक्तिहरूको सहायता गर्नु प्रयास गर्नुपर्दछ। प्रचार प्रसारका लागि हरेक प्रयासमा भूमि, पुँजी, सङ्गठन र श्रमको आवश्यकता पर्दछ। जसरी कुनै व्यापार सञ्चालन गर्नका लागि रहने ठाउँ, लगानी गर्ने पुँजी र त्यसलाई विस्तार गर्न श्रम र सङ्गठनको आवश्यकता पर्दछ, त्यसै गरी भगवान श्रीकृष्णको सेवा गर्नका लागि पनि उपयुक्त कुराहरूको आवश्यकता पर्दछ। यी दुवै कार्यमा भिन्नता के छ भने सांसारिक कार्यहरू केवल इन्द्रिय तृप्तिका लागि गरिन्छन् भन्ने आध्यात्मिक कार्यहरू भगवान श्रीकृष्णलाई खुसी बनाउनका लागि गरिन्छन्। श्रीकृष्णका लागि गरिने कार्य अलौकिक कार्य हो। कसैसँग प्रशस्त धन भए उसले कृष्ण भावनाको प्रचारका लागि कार्यालयहरू तथा मन्दिरहरू बनाइदिएर र सम्बन्धी ग्रन्थहरू प्रकाशित गर्न आर्थिक सहयोग दिएर सहायता गर्न सक्दछ। आध्यात्मिक कार्यका विविध क्षेत्र छन्। तीमध्ये कुनै न कुनैमा मानिसको रुचि हुनुपर्दछ। आफ्ना सबै कर्मको त्याग गर्न नसक्ने व्यक्तिले पनि आय आर्जनको केही प्रतिशत त कृष्ण भावनाको प्रचारमा लगाउन सक्दछ। यसरी स्वेच्छाले कृष्ण भावनाको प्रचार गर्ने कुनै पनि कार्यमा सेवा र सहयोग पुर्याएर मानिसले भगवत प्रेमको उच्चतम अवस्थालाई प्राप्त गर्न सक्दछ र यसबाट मानिसले आफ्नो जीवनको परिपूर्णता प्राप्त गर्दछ। अथैतदप्य शक्तोऽसि कर्तुं मदोगमाश्रितः, सर्वकर्म फलं त्यागं ततः कुरु यतात्मवान्। यदि कृष्ण भावनामा रहेर कर्म गर्न सक्दैनौ भने तिमी सम्पूर्ण कर्मफललाई त्यागेर आत्मामा स्थित हुने प्रयत्न गर। सामाजिक, पारिवारिक या धार्मिक कारणहरूले गर्दा वा अन्य कुनै विघ्न बाधाले गर्दा मानिस कृष्ण भावनाका क्रियाकलापहरूप्रति सहानुभूति देखाउन पनि असमर्थ हुन्छ। प्रत्येक रूपले यस्ता क्रियाकलापसँग सम्बद्ध हुँदा पारिवारिक सदस्यहरूले विरोध जनाउन सक्दछन् या यस्तै अरू समस्याहरू आइपर्दछन्। जसलाई यस प्रकारको समस्यालाई दुःख दिने गरेको छ त्यसलाई आफ्ना कर्मको सङ्चित फल कुनै शुभ कार्यमा लगाउन सल्लाह दिइन्छ। वेदमा यस किसिमको व्यवस्थाको वर्णन छ। त्यहाँ पूर्वजन्मका कर्म र तिनको फललाई प्रयोगमा ल्याउन सकिने विधि, विभिन्न यज्ञ अनुष्ठानहरू, पुण्य कर्महरू र विशिष्ट कार्यहरूको पनि वर्णन छ। यसबाट मानिस बिस्तारै ज्ञानका स्तरमा माथि उठ्दछ। कृष्ण भावनाका क्रियाकलापमा रुचि नरहे पनि अस्पताल वा यस्तै सामाजिक सङ्घ संस्थाका लागि आर्थिक अर्थदान गर्ने व्यक्तिले सत्कर्ममा आफ्नो आम्दानीको अंशदान गरिरहेको हुन्छ।
यस्ता मानिसहरूको पनि यहाँ प्रशंसा गरिएको छ, किनभने आफ्ना कर्मफलको त्याग गर्ने बानीले मानिसको मनलाई क्रमशः स्वच्छ बनाउँदै लैजान्छ। यसरी मन स्वच्छ भइसकेपछि मानिस बिस्तारै कृष्ण भावनालाई बुझ्न सक्ने हुन्छ। कृष्ण भावना अमृत स्वयं नै मनलाई निर्मल बनाउने प्रमुख तत्त्व भएका हुनाले यो अरू कुनै अनुभवमा आश्रित छैन। यदि कसैलाई कृष्ण भावनामा संलग्न हुनु कुनै प्रकारको कठिनाइ अनुभव हुन्छ भने उसले आफूले गरेका कर्महरूको प्रतिफल परित्याग गर्ने प्रयत्न गर्नुपर्दछ। यस्तो अवस्थामा गरिने समाजसेवा, समुदाय सेवा, राष्ट्र सेवा वा देशको लागि गरिने कुनै पनि उत्सर्ग स्वीकार्य हुन्छन्। यसबाट मानिस कुनै न कुनै दिन भगवानको शुद्ध भक्ति प्राप्त गर्न सक्षम हुन्छ। भगवद् गीता 18:46 भनिएको छ, यत प्रवृत्तिर्भूतानां, यदि कसैले आफ्ना कर्मफल परम कारणलाई समर्पित गर्न चाहन्छ भने आरम्भमा त्यो परम कारण श्रीकृष्ण हुनुहुन्छ भने ज्ञान नभए पनि उसले यज्ञ विधिद्वारा क्रमशः श्रीकृष्ण नै सबै कुराका परम कारण हुनुहुन्छ भने बुझ्दछ। श्रेयो हि ज्ञानमभ्यासाद् ज्ञानाद् विशिष्यते, ध्यानात् कर्मफलत्यागाच्छान्तिरनन्तरम्। यदि तिमी यो अभ्यास पनि गर्न सक्दैनौ भने ज्ञानको विकासमा लाग। तर ज्ञानभन्दा ध्यान श्रेष्ठ छ र ध्यानभन्दा कर्मफलको त्याग झन श्रेष्ठ छ, किनभने यस प्रकारको त्यागबाट मानिसले मानसिक शान्ति प्राप्त गर्न सक्दछ। पूर्वका श्लोकहरूमा 2 प्रकारका भक्तिको उल्लेख गरियो, जसमा पहिलो हो विधि नियमहरूको पालन र दोस्रो हो भगवत प्रेम प्रति अपूर्ण आसक्ति। कृष्ण भावनाका सिद्धान्तहरूको पालन गर्न नसक्ने व्यक्तिले ज्ञानको विकास गर्नु उत्तम हुन्छ, किनभने ज्ञानबाट मानिसले आफ्नो वास्तविक अवस्थालाई बुझ्न समर्थ हुन्छ। यही ज्ञानले मानिसलाई ध्यानसम्म पुर्याउँदछ र ध्यानबाट बिस्तारै मानिस भगवानलाई बुझ्न सक्षम हुन्छ। यस्ता पनि विधिहरू छन् जसले मानिसलाई मनै परब्रह्म हुँ भन्ने अनुभूति गराइदिन्छन्। भक्ति सेवामा संलग्न हुन नसक्नेहरूका लागि यस प्रकारको ध्यान पनि राम्रै मानिन्छ। यस किसिमको ध्यान पनि गर्न नसक्नेहरूका लागि वैदिक साहित्यमा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र यी वर्णहरू अनुसार विभिन्न कर्तव्य कर्मको निर्देशन गरिएको छ। भगवद् गीताको अन्तिम अध्यायमा हामी यी कुराहरूको ज्ञान प्राप्त गर्दछौँ। तर हरेक अवस्थामा मानिसले आफ्नो कर्मफलको त्याग गर्नै पर्दछ। यसको तात्पर्य कर्मफललाई कुनै राम्रो कार्यमा लगाउनु हो। संक्षेपमा भन्दा सर्वोच्च लक्ष्य भगवानसम्म पुग्नका लागि 2 वटा विधिहरू छन्। तिनमा पहिलो क्रमिक विकासको विधि र दोस्रो प्रत्यक्ष विधि हो। कृष्ण भावना अमृतमय भक्ति योग प्रत्यक्ष विधि हो भने कर्मफलको परित्याग अर्को विधि हो। कर्मफलको त्यागपछि मानिस ज्ञानको अवस्थामा पुग्दछ, अनि ध्यानको अवस्थामा पुग्दछ, त्यसपछि परमात्मा बोधको अवस्थामा पुग्दछ र अन्त्यमा भगवानको बोध गर्ने स्थितिमा पुग्दछ। मानिसले एक एक पाइला गरेर क्रमिक रूपले अगाडि बढ्ने मार्ग पनि अपनाउन सक्दछ र प्रत्यक्ष मार्गलाई पनि अपनाउन सक्दछ। प्रत्यक्ष विधिको मार्ग सबैलाई सम्भव हुँदैन, त्यसैले अप्रत्यक्ष विधि पनि राम्रो हो। तर यहाँ के कुरा बुझ्न आवश्यक छ भने अर्जुनलाई अप्रत्यक्ष विधि नभएको मार्गको बारेमा भनिएन, किनभने उनी पहिलेदेखि नै भगवानप्रतिको प्रेम भक्तिको अवस्थामा पुगिसकेका थिए। यो तिनीहरूको लागि हो। जो यस अवस्थामा आइपुगेका छैनन् तिनीहरूले त्याग, ज्ञान, ध्यान, परमात्मा तथा ब्रह्मको अनुभूति जस्ता विधिहरूको अनुसरण गर्नै पर्दछ। तर यहाँ जहाँसम्म भगवद् गीताको कुरा छ, यसले प्रत्यक्ष विधिमा नै अधिक जोड दिएको छ। गीताले हरेक व्यक्तिलाई यही प्रत्यक्ष विधि ग्रहण गर्दै भगवान श्रीकृष्णको शरणमा जाने सल्लाह दिन्छ। अदेष्टा सर्वभूतानां मैत्रं करुण एव च, निर्ममो निरहङ्कार समो दुःख सुखं यच्छै, सन्तुष्टं सततं योगी यतात्मां दृढनिश्चयं, मय्यर्पित मनोबुद्धिर्यो भव भक्त समे प्रिय। जो कसैसँग द्वेष गर्दैन र सबै जीवात्माको दयालु मित्र छ, जो आफूलाई कुनै कुराको स्वामी मान्दैन र झुटो अहङ्कारले मुक्त छ, जो सुख र दुःखमा समान रहन्छ र सहनशील छ, जो सधैँ सन्तुष्ट रहन्छ, आत्मसंयमी छ र सङ्कल्पसहित भगवत भक्तिमा संलग्न छ, जसको मन र बुद्धि ममा स्थिर छ, त्यस्तो व्यक्ति मलाई अत्यन्त प्रिय लाग्छ। फेरि पनि पवित्र भक्ति योगको चर्चा गर्दै भगवानले यी 2 श्लोकहरूमा शुद्ध भक्तका विशेषताहरूको वर्णन गर्नुभएको छ। शुद्ध भक्त कुनै पनि परिस्थितिमा कहिले पनि विचलित हुँदैन, उसले कसैप्रति ईर्ष्या पनि गर्दैन, भक्त आफ्ना शत्रुप्रति पनि शत्रुता गर्दैन। ऊ के सोच्न थाल्दछ भने यो मानिस मेरो पूर्वजन्मको दुष्कर्मका कारणले गर्दा मेरो शत्रु बन्न पुगेको हो, त्यसैले योसँग विरोध गर्नुभन्दा चुपचाप सहित कष्ट सहनु नै उत्तम छ। श्रीमद् भागवत 10:14-8 भनिएको छ, तत्ते निकम्पा सुसमीक्षमाणो भुञ्जाना एवात्मकृतं विपाकम्। जब भक्तमाथि कुनै विपत्ति आइपर्दछ वा ऊ कुनै समस्यामा पर्दछ, त्यो समयमा पनि उसले यो त ममाथि भगवानको कृपा हो भन्ने सोच्दछ।
उसले विचार गर्दछ, मैले पूर्वजन्ममा ठुल्ठुला दुष्कर्महरू गरेको थिएँ, त्यसको परिणामस्वरूप मैले धेरै धेरै दुःखहरू भोग्नु पर्ने थियो। तर भगवानको कृपाले गर्दा मैले गरेको सबै दुष्कर्मको सम्पूर्ण दण्ड नभोगेर एउटा सानो कष्ट मात्र अहिले भोग्दैछु। अतः मेरो भगवान म प्रति अति कृपालु हुनुहुन्छ। यस्तो सोचेर ऊ विभिन्न कष्टपूर्ण परिस्थितिमा पनि सधैँ शान्त, सौम्य, धैर्यपूर्ण बनिरहन्छ। भक्त सदैव सबैप्रति दयालु हुन्छ, त्यो उसको शत्रु नै किन नहोस्। निर्ममको अर्थ हो भक्तले आफ्नो शारीरिक दुःख कष्टलाई त्यति महत्त्व दिँदैन, किनभने उसले म यो भौतिक शरीर होइन भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ। उसले शरीरलाई नै आफ्नो परिचय मान्दैन, त्यसैले ऊ सम्पूर्ण झुटो अहङ्कार बोधबाट मुक्त हुन्छ र सुख र दुःखमा समान रहन्छ। ऊ सहनशील हुन्छ र भगवानका कृपाले जे प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहन्छ। ऊ ठुलो कष्ट गरेर उपलब्ध हुने वस्तु पाउन प्रयत्न गर्दैन, त्यसैले ऊ सधैँ प्रसन्न चित्त रहन्छ। आफ्ना गुरुबाट प्राप्त निर्देशनमा दृढ रहने हुनाले ऊ पूर्ण योगी हो र उसका इन्द्रियहरू संयमित हुने हुनाले ऊ दृढ निश्चय पनि हो। शुद्ध भक्त झुटो तर्कहरूद्वारा विचलित हुँदैन, किनभने उसलाई कसैले पनि भक्तिको दृढ सङ्कल्पबाट हटाउन सक्दैन। भगवान श्रीकृष्ण नै शाश्वत परमेश्वर हुनुहुन्छ भन्ने कुरामा पूर्ण सचेत हुने हुनाले उसलाई कसैले पनि विचलित बनाउन सक्दैन। यी सम्पूर्ण गुणहरूका कारणले गर्दा ऊ आफ्ना मन र बुद्धिलाई पूर्णतया भगवानमा स्थिर राख्न समर्थ हुन्छ। भगवत भक्तिको यस्तो आदर्श निश्चय नै अति दुर्लभ छ, तर भक्ति योगका विधि नियमहरूको परिपालनद्वारा भक्त त्यो स्तरमा अवस्थित हुन पुग्दछ। पूर्णतया कृष्ण भावनामा रहेर गरिएका उसका सम्पूर्ण क्रियाकलापबाट भगवान सधैँ प्रसन्न हुनुहुन्छ। त्यसैले भगवान भन्नुहुन्छ, त्यस्तो भक्त मलाई अत्यन्त मन पर्दछ। यस्मान्नोदिज्यते लोको लोकान्नोदिज्यते यच च य हर्चा मर्चा भयोद्वेगै मुक्तो यस च मे प्रिय। जसबाट अरू कसैलाई कुनै कष्ट पुग्दैन र जो अरू कसैबाट पनि विचलित हुँदैन र जो सुख र दुःखमा डर र त्रासमा पनि समान रहन्छ, त्यो व्यक्ति मलाई अति प्रिय हुन्छ। यहाँ भक्तका केही अन्य गुणहरूको पनि चर्चा गरिँदैछ। भगवानका भक्तले कसैलाई पनि दुःख पुर्याउने, पीर पार्ने, त्रसित पार्ने, असन्तुष्ट पार्ने जस्ता कार्यहरू गर्दैन। भक्त सबैप्रति दयालु हुने हुनाले उसले अरूलाई पीर वा चिन्ता पार्ने काम कहिले गर्दैन। साथै यदि कसैले भक्तलाई चिन्ता हुने काम गर्यो भने पनि उसबाट ऊ कहिले विचलित हुँदैन। भगवानका कृपाले गर्दा ऊ यस्ता कुरामा अभ्यस्त भइसकेको हुन्छ, त्यसैले ऊ कुनै पनि बाहिरी व्यवधानहरूद्वारा विचलित हुँदैन, आत्तिदैन। सधैँभरि कृष्ण भावनामा निमग्न भइरहने र प्रेमा भक्तिमा लागिरहने हुनाले भक्तहरू कुनै पनि सांसारिक परिस्थितिहरूबाट विचलित हुँदैन। साधारणतया भौतिकवादी मानिस आफ्नो शरीर र इन्द्रियहरूलाई तृप्ति दिने कुनै वस्तु प्राप्त गर्दा धेरै खुसी हुन्छ, तर जब उसले आफूसँग नभएका भोग्य वस्तुहरू अरूसँग भएको देख्दछ, त्यस समय ऊ फेरि दुःखी हुन्छ र ईर्ष्या गर्न थाल्दछ। आफ्नो शत्रुबाट प्रतिशोधको अपेक्षा हुँदा ऊ भयभीत स्थितिमा पुग्दछ अनि उस आफूले केही गर्न नसके निराश हुन्छ। सांसारिक व्यक्तिको अवस्था यस्तो हुन्छ, तर एउटा भक्तै सम्पूर्ण व्यवधानहरूबाट सधैँ पर रहने हुनाले ऊ भगवान श्रीकृष्णको अति प्रिय हुन्छ। अनपेक्ष सुचिर्दक्ष उदासीनो गतव्यथम सर्वारम्भ परित्यागी यो मदभक्त समे प्रिय। सामान्य कार्य कारणप्रति आश्रित नहुने, शुद्ध कुशल, चिन्ता रहित, सबै दुःखबाट मुक्त र कुनै फल पाउनका लागि प्रयत्न नगर्ने मेरो भक्त मलाई अति प्रिय हुन्छ। भक्तलाई ध्यान दिन सकिन्छ, तर भक्तले धन कमाउनका लागि सङ्घर्ष गर्न हुँदैन। यदि आफू सुकै वा भगवत कृपाले कतै धन प्राप्त हुन आएमा पनि भक्त आन्दोलित हुँदैन। स्वाभाविक रूपमा भक्तले दिनमा 2 पटक स्नान गर्दछ तथा भगवत सेवाका लागि बिहान सबेरै उठ्दछ। यसरी ऊ स्वतः भित्री तथा बाहिरी दुवै अवस्थामा स्वच्छ हुन्छ। भक्त सधैँ कार्यकुशल हुन्छ, किनभने उसले जीवनका सम्पूर्ण क्रियाकलापको सार तत्त्व पूर्णतया जानेको हुन्छ र प्रामाणिक शास्त्रप्रति उसको दृढ विश्वास हुन्छ। भक्त कहिले पनि कुनै दल वा पार्टीको पक्षमा लाग्दैन, त्यसैले ऊ सधैँ पक्षपात रहित हुन्छ। ऊ कहिल्यै पनि व्यथित हुँदैन, किनभने ऊ सबै उपाधिहरूबाट मुक्त हुन्छ। शरीर पनि एउटा उपाधि हो भन्ने कुरा उसले बुझेको हुन्छ, त्यसैले शारीरिक कष्टहरूबाट पनि ऊ मुक्त हुन्छ। शुद्ध भक्तले भक्ति योगका नियम विरुद्ध कुनै पनि कार्य गर्दैन। उदाहरणका लागि ठुलो भवन बनाउन ठुलो शक्ति वा परिश्रमको आवश्यकता पर्दछ, त्यसैले यस्ता व्यवसायमा उसले हात हाल्दैन, अर्थात् भक्तिको विकासमा सहयोगी नहुने कुनै कार्य उसले गर्दैन। भक्तले भगवानका लागि मन्दिर बनाउने कार्य गर्न सक्दछ, यसका लागि सबै प्रकारका कठिनाइहरू स्वीकार्न सक्दछ, तर आफ्ना व्यक्तिगत सम्बन्धका लागि वा पारिवारिक सदस्यका लागि भनेर ठुलो घर बनाउने कार्यमा अग्रसर हुँदैन। यो न दृष्टि न सोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्य समे प्रिय। जो न कहिले हर्षित हुन्छ, न शोक गर्दछ, न चिन्ता गर्दछ, न इच्छा गर्दछ, तथा जसले शुभ र अशुभ दुवै प्रकारका वस्तुहरूको परित्याग गर्दछ, त्यस्तो भक्त मलाई अति प्रिय लाग्दछ।
शुद्ध भक्त न कुनै भौतिक लाभ प्राप्त गर्दा हर्षित हुन्छ, न कुनै हानि हुँदा चिन्तित नै हुन्छ, न ऊ छोरो वा शिष्य प्राप्तिका लागि त्यति उत्सुक हुन्छ, न ती कुरा प्राप्त हुँदा नहुँदा दुःखी हुन्छ। यदि आफूलाई अत्यन्त मनपर्ने वस्तु हराए पनि ऊ त्यसका लागि चिन्ता गर्दैन। यदि त्यसै गरी आफूले इच्छा गरेको वस्तु नपाउँदा ऊ दुःखी हुँदैन। ऊ सबै प्रकारका शुभ कर्म, अशुभ कर्म तथा पाप कर्महरूबाट सधैँ पर रहन्छ, तर भगवानलाई प्रसन्न बनाउनका लागि सबै प्रकारका विपरीतहरू सहन तत्पर हुन्छ। भगवानको सेवा गर्न उसलाई कुनै पनि विघ्न बाधाले अवरोध गर्न सक्दैन। यस्तो भक्त भगवान श्रीकृष्णलाई प्यारो लाग्छ। समशत्रौ चमित्रे चथा मानपमानयो शीतोष्ण सुदुःखेषु समसरसङ्ग विवर्जित तुल्य निन्दा स्तुतिर्मौने सन्तुष्टो येन केनचित् अनिकेत स्थिरमति भक्तिर्मान्मे प्रियो नर। जसले मित्र र शत्रुमा भिन्नता गर्दैन, जो मान र सम्मानमा, अपमानमा, जाडो र गर्मीमा, सुख र दुःखमा, निन्दा र प्रशंसामा समान भाव राख्दछ, खराब सङ्गतबाट जो सधैँ मुक्त रहन्छ, जो सधैँ मौन रहन्छ र जे पायो त्यसैमा सन्तुष्ट हुन्छ, उसलाई घरसँग कुनै प्रकारको सरोकार छैन, जो ज्ञानमा दृढ छ र जो भगवत भक्तिमा लागेको छ, त्यस्तो व्यक्ति मलाई अति प्यारो हुन्छ। भक्त सबै प्रकारका खराब सङ्गतबाट सधैँ मुक्त रहन्छ। कहिले कसैको निन्दा गर्नु र कसैको प्रशंसा गर्नु मानव समाजको स्वभाव हो, तर भक्त यस्ता अनित्य स्थिति वा निन्दा र सुख र दुःखबाट सधैँ पर रहन्छ। ऊ अत्यन्त धीर हुन्छ। ऊ कृष्ण बाहेक अरू कुनै पनि विषयसँग सम्बन्धित वार्तालाप गर्दैन, त्यसैले उसलाई मौनी भनिन्छ। मौनको अर्थ बोल्दै नबोल्नु होइन। मौनको तात्पर्य अनावश्यक कुरा नबोल्नु हो। मानिसले सारभूत कुरा मात्र बोल्नु पर्दछ, त्यसमा पनि भक्तले भगवानका लागि मात्र अत्यन्त सारभूत कुरा बोल्नु पर्दछ। भक्त सबै अवस्थामा प्रसन्न रहन्छ। कहिले काहीँ उसले अत्यन्त स्वादिष्ट भोजन पाउन सक्दछ र कहिले पाउन सक्दछ, तर दुवै अवस्थामा ऊ सन्तुष्ट रहन्छ। उसले कुनै प्रकारको आवासीय सुविधाको पनि वास्ता गर्दैन। ऊ कहिले रुखमुनि बसिदिन्छ, कहिले अत्यन्त भव्यपूर्ण भवनमा पनि बस्न सक्दछ, तर यी दुवैप्रति उसको कुनै अनुराग हुँदैन। उसलाई स्थिर भनिन्छ किनभने ऊ आफ्नो सङ्कल्प र ज्ञानमा दृढ रहन्छ। हुन सक्दछ यहाँ भक्तका गुण वर्णनको पुनरावृत्ति हुन गयो होला, तर यहाँ भक्तहरूले यी सबै गुणहरू आर्जित गर्नुपर्दछ भन्ने कुरालाई जोड दिनका निमित्त यी कुराहरू भनिएका हुन्। असल गुण नभई कोही पनि शुद्ध भक्त भन्न सक्दैन। हराब भक्तस्य कुतो महद गुणा, अर्थात् अभक्त मानिसमा महान गुणहरू कसरी आउन सक्दछन् र जो व्यक्ति भक्तका रूपमा अपरिचित हुन चाहन्छ उसमा यी सद्गुणहरूको विकास भएको हुनै पर्दछ। हुन त यस्ता भक्तहरूलाई यी गुणहरू आर्जन गर्न बाहिरबाट कुनै अरू प्रयास गर्नु पर्दैन। कृष्ण भावनामृतमा रहनाले वा भगवत भक्तिमा संलग्न रहनाले नै भक्तमा उपयुक्त असल गुणहरूको स्वतः विकास हुन्छ। ये तु धर्मामृतमिदं यथोक्तं पर्युपासते श्रद्धाधान मत्परामा भक्तस्तेतीव मे प्रिया। मलाई नै परम लक्ष्य बनाएर श्रद्धापूर्वक भक्तिका अविनाशी मार्गमा आफूलाई पूर्णतया संलग्न राख्ने मानिसहरू मेरा लागि अत्यन्त प्रिय हुन्छन्। यस अध्यायमा दोस्रो श्लोकदेखि अन्तिम श्लोकसम्म अर्थात् मय्या वेश्य मनो ये माम, ममा मन स्थिर गरेर देखि ये तु धर्म्यामृतमिदं, शाश्वत कर्मरूपी यो धर्मको सम्म भगवानले आफूसम्म पुग्ने दिव्य विधिहरूको व्याख्या गर्नुभएको छ। यस्ता प्रक्रियाहरू भगवानलाई प्रिय हुन्छन् र यी प्रक्रियामा संलग्न व्यक्तिलाई उहाँ स्वीकार्नुहुन्छ। निराकार ब्रह्म प्राप्तिको मार्गमा लाग्ने व्यक्ति श्रेष्ठ हो कि साकार भगवानको भक्ति सेवामा संलग्न रहने व्यक्ति श्रेष्ठ हो भन्ने प्रश्न अर्जुनले उठाएका थिए र त्यसको उत्तर उनलाई भगवानले यति स्पष्टसँग दिनुभएको छ, जसबाट आध्यात्मिक अनुभूति गर्ने सम्पूर्ण विधिहरूमध्ये सगुण साकार भगवान सेवा नै सर्वोत्तम हो भन्ने कुरा स्पष्ट हुन्छ। अर्को शब्दमा भन्दा यस अध्यायमा सत्सङ्गद्वारा नै शुद्ध भक्तिप्रति मानिसको अनुराग बढ्दछ अनि त्यसबाट उसले सुयोग्य प्रमाणिक गुरु स्वीकार गर्दछ। त्यसपछि श्रद्धा भक्ति र अनुरागका साथ भक्तिका विधि नियमहरूको पालन गर्दै गुरुबाट श्रवण कीर्तन आदि प्रक्रिया प्रारम्भ हुन्छ। यसरी भगवानका दिव्य सेवामा संलग्न भइन्छ। यस अध्यायमा यही मार्ग भक्ति मार्गको अनुमोदन गरिएको छ। अतः भक्ति नै आत्मसाक्षात्कारको तथा भगवत प्राप्तिको एकमात्र मार्ग हो भन्ने कुरामा कुनै शङ्का छैन। यस अध्यायमा निराकार ब्रह्म सम्बन्धी अवधारणाको पनि वर्णन गरियो, तर यो निराकार ब्रह्मको धारणा तबसम्मका लागि हो जबसम्म मानिसले आत्मसाक्षात्कारका लागि स्वयंलाई समर्पित गर्दैन। अर्को शब्दमा भन्नुपर्दा जबसम्म मानिसलाई शुद्ध भक्तको सङ्गत गर्ने अवसर प्राप्त हुँदैन तबसम्म मात्र निराकार ब्रह्म सम्बन्धी धारणा लाभदायक हुन सक्दछ। परम सत्यको निराकार स्वरूपको अवधारणामा मानिस कर्मफलको अपेक्षा नराखी कर्म गर्दछ, ध्यान गर्दछ र आत्मा र पदार्थलाई बुझ्नका लागि ज्ञानको विकास गर्दछ। शुद्ध भक्तको सङ्गत नपाउन्जेल मानिसले यस्तो गर्नु आवश्यक छ। सौभाग्यले यदि कसैले कृष्ण भावनामा संलग्न रहने वा शुद्ध भक्ति सेवामा लाग्ने प्रत्यक्ष विचारको विकास गर्यो भने त्यस्ता व्यक्तिलाई आत्मसाक्षात्कारका निमित्त यति धेरै सिँढीहरू पार गरिरहनु पर्ने आवश्यकता नै पर्दैन। भगवत गीता
को मध्यवर्ती 6 अध्यायमा जुन भक्ति योगको वर्णन गरिएको छ त्यो अत्यन्त उपयुक्त छ। शरीर तथा आत्माको रक्षाका लागि कसैलाई पनि भौतिक वस्तुको चिन्ता गरिरहनु पर्दैन, किनभने भगवानकी कृपाले सम्पूर्ण वस्तुहरू स्वतः सुलभ हुन्छन्। यस प्रकार श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत भक्ति योग शीर्षक 12औं अध्यायको भक्ति विधान तात्पर्य समाप्त भयो। हरि ओम तत्सत। ओम हरे कृष्ण।